सम्मान्य अध्यक्ष महोदय राष्ट्रिय सभामा पेश भएको राष्ट्रिय सरकार तथा समन्वय समितिको तहगत अन्तर सम्बन्ध र समन्वय विषयक अध्ययन प्रतिवेदनमाथि यस सम्मानित सदनमा आज भएको छलफललाई मैले गम्भीरतापूर्वक सुनेको पनि छु र गम्भीरतापूर्वक लिएको पनि छु यो बहस र छलफलबाट सङ्घीयताको प्रभावकारी कार्यान्वयन तथा तिनै तहको कार्यक्षेत्र एवं कार्य सम्पादनका विषयमा देखिएका कतिपय समस्याहरू समाधान गर्न निकै ठुलो योगदान भएको पनि मैले महसुस गरेको छु सरकारको तर्फबाट म भन्न चाहन्छु प्रतिवेदनमा औल्याइएका समस्या तथा सुझावहरूलाई उच्च महत्व दिएर कार्यान्वयन गर्ने प्रतिबद्धता पनि म यस सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु निकै ठुलो सङ्घर्ष त्याग र बलिदानको श्रृङ्खलाको जगमा केन्द्रीकृत राज्य प्रणालीको अधिकार तथा स्रोतको संरचनालाई सङ्घीयता अनुरूप पुनर्संचना गरी अभ्यास गरिँदै छ सङ्घीयताको मूल मर्म नै तिन तहको अधिकार र स्रोतको समन्यायिक अभ्यास र वितरण नै हो त्यसैले तहगत अन्तर सम्बन्ध र समन्वयसँग संवन्द जोडिएका समस्याहरू सम्बोधन नगरी सही अभ्यास पनि हामी अगाडि बढाउन सक्दैनौँ सरकारले यो विषयलाई गम्भीरतापूर्वक लिँदै अन्तर प्रदेश समन्वय तथा कार्य विस्तृतीकरणका विषय टुङ्ग्याउने र राष्ट्रिय सभाको संयता कार्नु अध्ययन तथा अनुगमन संसदीय विशेष समितिका निर्देशनहरू कार्यान्वयनमा रहेको जानकारी गराउन चाहन्छु सङ्घीय प्रणालीलाई व्यवस्थित तथा सुदृढ पार्न अत्यन्त आवश्यक र महत्त्वपूर्ण ऐनहरू तर्जुमा गर्ने विषयमा सरकार गत सालदेखि नै गम्भीर रहँदै आएको छ र मैले यो कुरालाई यस सम्मानित सदनमा पनि विगतदेखि नै सम्बोधन गर्दै पनि आएको छु आज मलाई यो कुरा सुनाउन पाउँदा खुसी र गर्वको महसुस भएको छ कि दुई हजार छहत्तरमा सँगै दुवै सदनबाट पारित भएको प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयन प्रक्रियामा लगिएको छ छिहत्तरमा हो त्यो पारित भएको ऐन बनेको छिहत्तरमा हो तर अहिलेसम्म त्यो कार्यान्वयनमा जान सकेको थिएन अहिले कार्यान्वयनको निम्ति गृह मन्त्रालय अन्तर्गत समिति बनाएर अन्तिम चरणमा रहेको जानकारी म गराउन चाहन्छु त्यसै गरी अर्को असाध्यै चर्चा भएको सङ्घीय निजामती ऐन लामो समयदेखि त्यसमा बहस चल्दै आयो र अहिले सरकारले त्यसलाई प्रतिनिधि सभामा दर्ता गराएको छ र मलाई विश्वास छ छिटै हामी दुवै सदनबाट त्यसलाई पारित गर्ने सहित पारित गर्ने ठाउँमा पुग्ने छ र संघीयता कार्यान्वयनको सम्बन्धमा दुईवटा असाध्य संवेदनशील र अत्यन्त महत्त्वपूर्ण ऐनहरू सङ्घीय निजामती ऐन र प्रहरी समायोजन ऐन कार्यान्वयनमा जाने ढोका खुलेको छ यो विषय मैले आज यो सम्मानित सदनलाई जानकारी गराउन पाउँदा विशेष खुसीको पनि महसुस भएको छ एउटा कुरा म के प्रश्न गर्न चाहन्छु ऐनका सन्दर्भमा भने प्रहरी समायोजन ऐन किन कार्यान्वयन हुन सकेन दुवै सदनबाट सर्वसम्मत रूपले पारित भएर पनि कार्यान्वयन किन हुन सकेन म निकै चासोको साथ त्यसको खोजीमा थिएँ र त्यसको एउटा महत्त्वपूर्ण कारण के रहेछ भने प्रदेश प्रहरी समायोजन ऐन त बन्यो तर सङ्घीय प्रहरी ऐन बनेको थिएन सङ्घीय प्रहरी ऐनको अभावमा प्रदेश प्रहरी ऐन कार्यान्वयनमा लान केही जटिलता हाम्रो सेक्युरिटी सेक्टरले महसुस गरेको रहेछ त्यसकारण मेरो नेतृत्वको यो सरकार बनिसकेपछि पछिल्लो पची, चरणमा मैले सङ्घीय प्रहरी ऐन ड्राफ्ट गर्ने कुरा र अनि त्योसँग तादात्म्य गर्दै प्रहरी समायोजन ऐन प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा लैने लैजाने लए कुरालाई समानान्तर रूपमा सँगसँगै अगाडि बढाएको हुनाले अब सङ्घीय प्रहरी ऐन पनि अन्तिम चरणमा पुगेको छ र प्रदेश प्रहरी समायोजन ऐन कार्यान्वयनमा छ यो जानकारी म गराउन चाहन्छु नेपालको संविधान जारी भएपछि सङ्घीयता र मौलिक हकलाई कार्यान्वयन गर्न एक सय बयानब्बेवटा नयाँ ऐन जारी रो अंतर्गत निमावली समेत निर्माण में भी कार में रहकर जानकारी माऊन चाहू राष्ट्रीय सभा को कार्यान्वयन कार्बधी अध्ययन तथा अनुगमन संसदीय विशेष समिति को प्रतिवेदन दुई हजार अस्सी रिधान व्यवस्थापन समिति को संविधान बमोजिम बन बाकी अध्ययन प्रतिवेदन दुई हजार अस्सी को सुझाव बमोजिम एक सौ सत्रहटा ऐन पहचान कर प्राथमिकता क्रम निर्धारण गरी विधेयक तर्जुमा सम्बन्धी काम अघि बढिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु यसै गरी कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सहमति दिएका तर सङ्घीय संसदमा पेस हुन बाँकी विधेयकहरूको सङ्ख्या एक्काइसवटा रहेको छ भने सातवटा विधेयक कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा तर्जुमा सहमतिको क्रममा रहेका छन् यसबाहेक बाँकी विधेयकहरू सम्बन्धित मन्त्रालयहरूले मसौदा गरिरहेको अवस्था भएको पनि म जानकारी गराउन चाहन्छु सङ्घीय प्रणाली सुदृढीकरण गर्न सुदृढ गर्न महत्त्वपूर्ण रहेका सङ्घीय शिक्षा विधेयक र सङ्घीय निजामती सेवा विधेयक सम्मानित प्रतिनिधि सभामा दर्ता भएको मैले जानकारी गराइ नै सकेँ यसै गरी प्रहरी समायोजन ऐनको पनि मैले जानकारी गराएँ अहिले विकास निर्माणसँग सम्बन्धित कामहरूलाई गति दिने सन्दर्भमा हाम्रा चाहिँ भूमि सम्बन्धी विद्यमान ऐन र वन सम्बन्धी ऐनमा एउटा कन्ट्रोभर्सी एउटा विरोधाभास रहेको कुरा चाहिँ पत्ता लागेको छ त्यसकारण सरकारले भूमि ऐनलाई संशोधन गर्ने र वन ऐनलाई पनि संशोधन गर्ने र तिनलाई विकास मैत्री बनाउने प्रक्रिया अगाडि बढिसकेको जानकारी पनि म यस सम्मानित सदनलाई गराउन चाहन्छु यसबाट भूमि लगायतका सम्बन्धित ऐनमा संशोधन सम्बन्धी विधेयकहरू तर्जुमाको अन्तिम चरणमा रहेको कुरा पनि म जानकारी गराउँछु यसबाट प्रतिवेदनले उल्लेख गरेका कतिपय कानुनी र नीतिगत समस्याहरू हल हुने विश्वास पनि म व्यक्त गर्दछु सामान्य अध्यक्ष महोदय तीन तहका सरकारबीच क्रियात्मक समन्वयका लागि सङ्घ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन दुई हजार सतहत्तर बमोजिम समन्वयका संरचनाहरू क्रियाशील छन् सङ्घीय शासन प्रणाली प्रभावकारी कार्यान्वयनको लागि तहगत अन्तर सम्बन्धलाई बल बलियो बनाउँदै तिनवटै तह बिच देखिएका समस्या समाधान गर्न संविधानले परिकल्पना गरेका संरचनालयहरूलाई प्रभावकारी रूपमा परिचालन गर्ने उद्देश्यले मेरो नेतृत्वमा सरकार गठन भएपछि मेरै अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक यो बैठक धेरै पहिले बस्नुपर्ने थियो र यो बैठकलाई नियमित गर्नु पनि पर्ने थियो त्यस्तो हुन सकिराखेको थिएन अहिले राष्ट्रिय समन्वय परिषदको पहिलो बैठक पोखरामा सफलतापूर्वक सम्पन्न भयो र त्यसले तिन तहबिचको समन्वय प्रक्रिया अगाडि बढाउन निकै ठुलो योगदान गर्यो प्रतिवेदनमा औल्याए अनुसार संविधान जारी भए लगत्तै यो अभ्यास सुरु हुनुपर्ने भए पनि राष्ट्रिय समन्वय परिषद क्रियाशील हुन सकेको थिएन मैले यो विषयलाई गम्भीरतापूर्वक लिँदै राष्ट्रिय समन्वय परिषदको संरचनालाई नियमित बैठक आयोजना गरी क्रियाशील बनाउन पहल गरेको छु पोखरामा मात्रै होइन पोखरा, मात पोखरा बैठकले गरेका निर्णयहरूको समीक्षा काठमाडौँमा फेरि अर्को राष्ट्रिय समन्वय परिषदको बैठक बसेर त्यसको समीक्षा गर्ने र कार्य कार्यविस्तृतीकरण परिमार्जन सम्बन्धी अहिले यहाँ प्रतिवेदनमा जे सुझावहरू दिइएको छ त्यसका कयौँ पक्षहरू अलरेडी कार्यान्वयनको प्रक्रियामा गएको पनि म जानकारी गराउन चाहन्छु बैठकले यसअघि तर्जुमा गरेको कार्य कार्यविस्तृतीकरणले संघीयताको मर्मलाई समेट्न नसकेको निष्कर्षसहित यसलाई परिमार्जन गर्न सिफारिस समिति गठ, गठन सिफारिस समिति गठन गरिएको सिफारिस समितिलाई पृष्ठपोषण गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सम्बन्धित क्षेत्रको जिम्मेवारी लिएका सचिवहरूको संयोजकत्वमा विज्ञसहित क्षेत्रगत समिति गठन गरिएको र समितिको प्रतिवेदनमाथि समन्वय परिषदको दोस्रो बैठकमा छलफल भएको जानकारी पनि म यस सम्मानित सदनलाई गराउन चाहन्छु प्रतिवेदनमाथि प्राप्त सुझावहरूलाई समेत समेटेर यसलाई अन्तिम रूप दिन उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको संयोजकत्वमा मुख्यमन्त्री सहित रहने गरी उच्च स्तरीय समिति गठन भई यसलाई अन्तिम रूप दिने कार्य भइरहेको छ कार्य विस्तृतिकरण प्रतिवेदन तयार भएपछि तहगत अन्तर सम्बन्ध अधिकार क्षेत्रको बाँडफाँड तथा अन्तर तह समन्वयका बारेमा यहाँ छलफलमा उठेका विषयहरू कार्य सम्पादनमा देखेका समस्या तथा अस्पष्टताहरू अन्त्य हुने र यो सङ्घीय प्रणाली कार्यान्वयनको एउटा कोसे ढुङ्गा साबित हुने मैले विश्वास लिएको छु त्यसै गरी प्रदेश र स्थानीय तहबीच वा प्रदेशभित्रका एकभन्दा बढी जिल्लाभित्रका स्थानीय तहबीजको समन्वय र अन्तर सम्बन्धलाई व्यवस्थित गर्न मुख्यमन्त्रीको संयोजकत्वमा रहेको प्रदेश समन्वय रह रहे परिषद एवं विषयगत समितिका बैठक लगायतका अभ्यासहरू यो बिचमा हुँदै गएको जानकारी पनि गराउन चाहन्छु यी बैठकमा भएका छलफलहरूबाट संविधान अनुरूप संघीयता कार्यान्वयन गर्न आवश्यक कानुनी नीतिगत तथा संरचनागत विषयहरू पहिचान भएका छन् प्रदेश तथा स्थानीय तहलाई आवश्यक पर्ने कर्मचारी सधैँ अभाव हुने र कर्मचारीको सरुवा प्रणाली व्यवस्थित नहुँदा कारका काम कार्वाहीमा बाधा परिरहेको विषयमा सरकार गम्भीर छ यस विषयमा हिजो मात्रै सम्पन्न राष्ट्रिय विकास विकास समस्या समाधान समितिको बैठकमा समेत गम्भीर रूपले छलफल भएको छ अहिले यहाँ मान्य सदस्यहरूले पनि यो विषयलाई इङ्गित गर्नुभयो यसको उचित समाधानका लागि तत्काल कार्य अघि बढाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई समेत निर्देशन गरिसकिएको जानकारी पनि म गराउन चाहन्छु अध्यक्ष महोदय वित्तीय संहितालाई थप सुदृढ गर्न सरकारले गम्भीरताका साथ कार्य अघि बढाएको छ यसै साता मात्रै वित्तीय संहिताका क्षेत्रमा अवलम्बन गरिएका अभ्यासलाई संविधानको मन अनुरूप सुदृढ गर्न राष्ट्रिय समन्वय समिति एवं राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा छलफल गरिएको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले ऐन बमोजिम दुई हजार छहत्तरमा नेपाल सरकारलाई पाँच वर्षका लागि राजस्व बाँडफाँट सम्बन्धी सिफारिस गरे बमोजिम बाँडफाँट सम्बन्धी कार्य भइरहेको छ यसबिचमा तिनै तहबीच राजस्व बाँडफाँटका सम्बन्धमा उठेका विभिन्न सवाल र अनुभव समेत समेटेर विद्यमान मापदण्डलाई थप वस्तुनिष्ठ व्यवहारिक एवं वैज्ञानिक बनाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन दुई हजार चौहत्तरको दफा पन्ध्र बमोजिम आगामी आर्थिक वर्षमा बाँडफाँटका सूचकहरू पुनरावलोकन गर्न आयोगले कार्य प्रारम्भ गरिसकेको छ यसबाट तिन तहबीच स्रोतको न्यायोचित वितरण सुनिश्चित हुने विश्वास लिइएको छ तहगत सरकारबीच प्राकृतिक स्रोतको बाँडफाँट तथा उपयोगका सन्दर्भमा देखिएका विवादहरू समाधान गर्न प्राकृतिक स्रोत परिचालन सम्बन्धी एकीकृत कानुनको मस्यौदा कार्य अगाडि बढाइएको छ नेपालको संविधान बमोजिम प्र प्रदेश र स्थानीय तहमा गरिने वित्तीय हस्तान्तरण सम्बन्धी कार्यलाई थप प्रभावकारी समन्यायिक र सन्तुलित बनाउँदै लगिनेछ हाल प्रदान गरिँदै आएका चार प्रकारका अनुदानहरूमध्ये समानीकरण अनुदानलाई क्रमशः वृद्धि गर्दै जाने सरकारको नीति रहेको जानकारी गराउन चाहन्छु यो समानीकरण अनुदानका सन्दर्भमा केही कन्फ्युजन अस्तिसम्म थियो हिजो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकबाट सरकारको तर्फबाट मैले त्यसलाई स्पष्ट गरेको छु समानीकरण अनुदान घटाइने छैन संविधानको व्यवस्था अनुसार अगाडि बढाइनेछ बरु क्रमशः समानीकरण अनुदान बढाउँदै लैजाने र सशर्त अनुदान घटाउँदै लैजाने नीति सरकारले लिनेछ भनेर स्पष्ट गरिएको छ सरकारले समपूर्वक र विशेष अनुदानलाई समेत बदलिएको परिस्थिति अनुसार अझ प्रभावकारी बनाउँदै लान आवश्यक छ खास गरी विशेष अनुदान भनेको विशेषकै रूपमा लिनु पर्थ्यो विशेष पनि झन्डै झन्डै सशर्त जस्तै या सामान्यकरण जस्तै हुने हो भने विशेष शब्द नै किन प्रयोग गर्न पर्यो भन्ने विषयमा सरकारले गम्भीरतापूर्वक छलफल अगाडि बढाएको छ र विशेष अनुदानलाई विशेष रूपले नै परिचालन गर्ने बारेमा हामीले नीतिगत निर्णय गर्दैछौँ तीन तह तहबीच राजस्वको अधिकारका सम्बन्धमा सङ्घीयता कार्यान्वयनका लागि गठन भएका विभिन्न उच्चस्तरीय संरचनाहरूको नियमित बैठकमा आएका सुझावहरूलाई समेत ध्यानमा राखेर रा, वित्तीय सङ्घीयतालाई प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पहल भइरहेको छ हाल प्रचलित अन्तर सरकारी वित्त व्यवस्थापन ऐनलाई समसामिक बनाउन संशोधनको प्रक्रिया समेत अघि बढेको छ यसले तीन तहबिच राजस्व बाँडफाँटमा देखिएका विद्यमान समस्याहरूको समाधान गर्नेछ भन्ने विश्वास गरिएको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आय। आयोगले वित्तीय हस्तान्तरणको सूत्र द्वितीय तथ्याङ्कमा आधारित भई तयार गर्ने भएकोले वित्तीय हस्तान्तरणलाई थप समन्यायिक र यथार्थपरक बनाउन राष्ट्रिय तथ्याङ्क का कार्यालयबाट स्थानीय तहसम्मको खण्डीकृत स्तरीकृत र अध्यावधिक तथ्याङ्क प्रणालीको विकास गर्ने कार्य भइरहेकोले यस प्रणालीबाट प्राप्त हुने तथ्याङ्कका आधारमा वित्तीय हस्तान्तरणलाई थप वस्तुवादी बनाइनेछ सङ्घीयताको सफल कार्यान्वयनको लागि वित्तीय संहिताका क्षेत्रमा देखिएका विभिन्न समस्याहरू कानुनी नीतिगत र संस्थागत सुधार मार्फत समाधान गर्न सरकार प्रतिबद्ध रहेको छ विकास आयोजना निर्माण बजेट विनियोजन तथा कार्यान्वयनका क्रममा तीन तहबीच उचित समन्वय हुन नसक्दा समेत कतिपय समस्या सिर्जना भएका छन् संविधानमा उल्लेखित सङ्घ प्रदेश र स्थानीय तहबीचको सम्बन्धमा सम्बन्धका सिद्धान्त एकल तथा साझा अधिकारको सूची लगायतको मार्ग निर्देशनमा सङ्घ प्रदेश र स्थानीय तहमा सञ्चालन हुने आयोजनाको वर्गीकरणको आधार तथा मापदण्ड निर्धारण गर्ने उद्देश्यले आयोजना वर्गीकरणको आधार तथा मापदण्ड दुई निर्देशिका जारी गरिएको छ यो निर्देशिकाले सङ्घ प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने आयोजना तथा साझा अधिकार क्षेत्रका आयोजनाको समेत वर्गीकरण स्पष्ट पारेको छ ठुला आयोजन कार्य आयोजना कार्यान्वयनको अनुगमनका लागि छुट्टै निर्देशिका जारी गर्ने तयारीमा सरकार रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु राष्ट्रिय योजना आयोगको संयोजनमा राष्ट्रिय गौरवका तथा रूपान्तरणकारी आयोजना र पहिलो प्राथमिकता प्राप्त ठुला आयोजनाको संयुक्त अनुगमन गरी प्राप्त पृष्ठ पोषणलाई तत्काल कार्यान्वयन गर्ने व्यवस्था मिलाई निर्धारित लागत र समयसीमा भित्रै आयोजना सम्पन्न हुने सुनिश्चित गर्न राष्ट्रिय योजना आयोग र सम्बन्धित अर्थ मन मन्त्रालय र सम्बन्धित अन्य मन्त्रालयलाई हिजै मात्रै मैले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकमा निर्देशन जारी गरिसकेको छु यसै गरी सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन दुई हजार छत्तरमा संशोधन गरेर नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने समयावधि समय अवधि परिवर्तन गरेको यसबाट नीति तथा कार्यक्रममा पर्याप्त छलफल हुने र सोही आधारमा बजेट प्रस्ताव गर्न सहज हुने विश्वास मैले लिएको छु र यो कुरा गत साल नीति कार्यक्रम र बजेट प्रस्तुत गर्ने सन्दर्भमा नै मैले सरकारको तर्फबाट अर्को सालदेखि नीति कार्यक्रम निर्माण गर्ने तयारीमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका मान्य सदस्यहरूको पर्याप्त छलफलको समय दिएर सुझाव लिएर त्यसको आधारमा नीति कार्यक्रमलाई अन्तिम रूप दिइनेछ र त्यसैको आधारमा बजेट वक्तव्यको तयारी पनि गरिनेछ भनेको थिएँ त्यही अनुसार अहिले सरकारले अध्यादेश मार्फत कार्यतालिका परिवर्तन गरेर त्यो पर्याप्त छलफलको आधार तयार पारेको छ र मेरो विश्वास छ यो पटक हामीले नीति कार्यक्रम पनि बढीभन्दा बढी लोकतान्त्रिक अभ्यासको तरिकाबाट र जनताको बिचमा पनि पर्याप्त बहस गराएर त्यसलाई केन्द्रित गरिनेछ र बढी जनमुखी बनाउने प्रयास हुनेछ भने बजेट पनि उत्पादन उत्पादकत्व र रोजगारी सृष्टि गर्ने कुरामा विशेष रूपले केन्द्रित गर्ने अगाडि हामी बढ्दैछौँ र यसले मलाई लाग्छ आउने दिनमा जनतामा एउटा नयाँ आशा जोगाउनेछ र नयाँ भरोसाको स्थिति बनाउनेछ भन्ने विश्वास लिएको छ र बजेट चाहिँ बनाउँदा पनि सबै साना साना योजनाहरू पनि दस लाख बिस लाख तिस लाखका पनि सङ्घले नै चाहिँ ह्यान्डल गर्ने स्थितिको अन्त्य गरिनेछ यो पटक तिन करोडभन्दा तलका सबै आयोजनाहरू प्रदेश र स्थानीय तहलाई दिने तिन करोडभन्दा माथिका र त्यस्ता महत्त्वपूर्ण आयोजनाहरू मात्रै सङ्घले ह्यान्डल गर्ने नीतिगत परिवर्तन गरिएको छ मलाई विश्वास छ यो परिवर्तनले जनताको र स्थानीय तहको प्रदेशको र स्थानीय तहको आवश्यकतालाई जनताको आवश्यकतालाई सम्बोधन गर्ने छ भन्ने विश्वास लिएको छ अन्त्यमा सङ्घीयता सङ्घीय संग्ये प्रणालीको प्रभावकारी कार्यान्वयन सहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन सरकार प्रतिबद्ध रहेको छ त्यसको जानकारी गराउँदै सङ्घीयता कार्वनका निम्ति यहाँहरूले लिनुभएको सकारात्मक पहल र भर्खरै यहाँ प्रस्तुत भएको प्रतिवेदन र त्यसका सुझावहरूलाई मैले सरकारलाई निकै ठुलो सहयोग राष्ट्रिय सभाबाट भएको अर्थमा बुझेको छु यसको लागि यो प्रतिवेदन तयार पार्ने सबै मान्य सदस्यहरूलाई र यसमा छलफलमा सहभागी भएर यसलाई अझ परिमार्जन गर्न सहयोग गर्ने सबै मान्ने सदस्यहरूलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु धन्यवाद अभिवादन